साथीहरु शुक्रबार शनिबार के गरी बिताउनुहुन्छ? हाम्रो त यस्तै हो। हामी शेयर मार्केटमा यदि इन्ट्रेस्ट राख्छौं भने शुक्रबार शनिबार एकदम स्पेशल हुन्छ हाम्रो लागि हैन। छुट्टी मनाउने घुम्न जाने आफ्नो ठाउँमा छ, तर अब यो हप्ता हामीले के उठायौं, केमा गल्ती गर्यौं, अबको साता के बढ्ला, के घट्ला, कुन उठाउने, कुन नौ फाल्ने, कुन राख्ने, त्यो सबै निर्णय गर्ने समय भनेको चाहिँ शुक्रबार र शनिबार हो। त्यही भएर शुक्रबार र शनिबार यसै गरी बित्छ। आज पनि मैले यो साताभरिको समीक्षा लिएर आएको छु। मार्च 14 देखि 18 सम्मको बुलिसको पुनरागमन हुन्छ कि बियरिसको निरन्तरता हुन्छ। सातामा नेप्सेले कतिले बढ्यो, कतिले घट्यो, साताभरिमा कसले धेरै गुमाए, कसले कमाए, सबैभन्दा वृद्धि कुन समूहमा भयो, गिरावट कुनमा आयो, अबको साता कुन कम्पनीहरू पोटेन्शियल देखिन्छन्, ती कुराहरू पनि केही छलफल गर्नेछौँ। अनि भिडियोमा मैले आगामी साता मार्केट कहाँ जाला भन्ने सन्दर्भमा केही छोटो प्रोजेक्सन पनि गर्नेछु। अब सुरु गरौँ समग्र नेप्सेको यात्राबाटै। गत हप्ता 2458 बाट अन्त्य भएको थियो, क्लोजिङ भएको थियो। यो हप्ता अन्त्य भएको छ 2475 बाट, केही पर्सेन्ट गेन भएको छ। 2407 मा अन्त्य भयो साताको पहिलो दिन 14 तारिखमा। त्यसपछि 2389 मा झर्यो, त्यसपछि थोरै स्लाइटली बढ्यो 2391 मा, त्यसपछि लगातार राम्रो वृद्धि भयो, त्यही 2432 मा पुग्यो, त्यसपछि 2475 मा गयो। समग्रमा नेप्सेले थोरै एकदम यो करेक्सनलाई चिर्दै एकदम सुखद अन्त्य गरेको मान्नुपर्छ। यो थियो नेप्सेको समग्र यात्रा। अब समग्र नेप्सेको यात्रापछि अब सेक्टर वाइज पर्फर्मेन्सतिर लागौँ। नेप्से लास्ट विक 2458 बाट क्लोज भएको 2475 मा आएर टुङ्गियो। समग्रमा 0.68% ले बढेको देखिन्छ। अनि सेन्सिटिभ चाहिँ केही घटेको देखिन्छ। सेन्सिटिभ भनेको यो सेन्सिटिभ के गरी क्याल्कुलेसन हुन्छ भन्दा, यो नेप्सेले क्याटेगोरी गरेको छ कम्पनीहरू। यो कम्पनी अलि ठुला कम्पनी र टर्नओभर बढी हुने कम्पनीलाई आधार मानेर नेप्सेले सेन्सिटिभ क्याल्कुलेसन गर्छ, त्यो चाहिँ केही घटेको छ। ब्याङ्किङ सेक्टरमा थोरै गिरावट आएको छ, 0.05 0.81 अङ्कले एकदम स्लाइटली थोरै मात्रै गिरेको छ। डेभलपमेन्ट ब्याङ्क लगभग जस्ता तस्तै रह्यो, 0.01 मात्रै गिरेको छ, यो नर्मलै देखियो। फाइनेन्समा 0.24% बढ्यो। होटेल एन्ड टुरिज्ममा 19.28% ले बढ्यो। एकदम धेरै राम्रो ग्रोथ भएको देखिन्छ होटेल एन्ड टुरिज्ममा। अब गेस गरिसक्नुभयो होला, यो भित्र चन्द्रागिरी छ र चन्द्रागिरीको प्राइस लगातार बढै छ, सो यसमा यो प्राइस बढेको हुनुपर्छ। 2.40% ले बढेको छ हाइड्रो पावरमा, 2.72% ले बढेको छ लाइफ इन्सुरेन्समा, अनि 3.70% ले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बढेको छ। अब माइक्रो फाइनेन्समा बढेको छ 3.03%, अनि एकदम राम्रो ग्रोथ रहेको छ, किनभने 3% ले ग्रोथ हुनु भनेको धेरै अङ्कले ग्रोथ हुने हो। 127 अङ्कले बढेको छ। त्यस्तै इन्भेस्टमेन्टमा 1.46, अनि गिरावट आएको अरू चाहिँ यो म्युचुअल फन्डमा, नन लाइफ इन्सुरेन्समा, अदर समूहमा, अनि ट्रेडिङमा पनि गिरावट आएको छ। यो गिरावट आएको समूहहरू भयो। त्यसपछि अर्को हाम्रो कन्सर्नको विषय भनेको चाहिँ यो टप गेनरहरू कुन रहेका छन् भन्ने सन्दर्भमा। अभियसली चन्द्रागिरीले राम्रो गेन गरेको छ, यो 60% ले गेन गरेको छ। प्रिभियस विकमा थियो 488 र अहिले पुगेको छ 804। अनि जिएलएच यो ग्रिन लाइफले पनि राम्रो पर्फर्मेन्स दिएको छ। पर्सनल्ली मैले चाहिँ प्रोजेक्सन गरेँ भन्दा राम्रो पर्फर्मेन्स दियो। हाइड्रोको पनि राम्रो एउटा ग्रोथ देखिँदैछ। युएमआरएचले पनि राम्रो कमाएको छ, 23% ले कमाएको छ। युनाइटेड रिदिमर्दीले, पिएमएचपिएलले पनि कमाएको छ। जोशी, जिएचएल, एनबिबी, केकेएचसी, युएनएचपिएल, डिएचपिएल, यिनीहरूको पनि राम्रो ग्रोथ देखिएको छ। टप गेनरहरू यिनै हुन्। अब यसमा चाहिँ यो समग्रमा कमाउनेमा केले, यो दुईटा त अब आइपिओबाटै आएका भए, ग्रिन लाइफ र चन्द्रागिरी। त्यसपछि अरूको पनि त्यो बढ्नुको पछाडि के कस्तो रहेको छ त्यो सम्बन्धी समाचारहरूमा चनाखो रहनु होला। जस्तै एनबिबी कतिपय अब हल्लाले पनि बढाउँछ, नबिलसँग मर्ज हुँदैछ भन्ने हल्लाले पनि अलिकति बढेको जस्तो पनि लाग्छ। बाँकी आफैमा एनबिबी त राम्रो कम्पनी हो, सो यसमा पनि तपाईँहरूले कन्सियस हुनु होला।
अब टप लुजर्सहरू हेरौँ, सबैभन्दा बढी कसले गुमाए भन्दा एनएसडिएलले गुमाएको छ सबैभन्दा धेरै -21, एचपिपिएल, एमएलबिएल, एएचपिसी, जिएफसिएल, एसएलबिएस अनि एनआइसिएल, एलइसी, एसटिसी, एनआरएन यिनीहरूले सबैभन्दा धेरै गुमाएका छन्। अब गुमाउने कम्पनीहरू यिनै हुन् जो कुनै हप्ता टप गेनरमा परेका थिए र पर्नेवाला छन् भनौँ होइन। त्यसकारणले गर्दा यहाँ भएका कम्पनीमध्ये पनि टप लुजर्सहरूमा तपाईँलाई कुनै कम्पनी एकदम फेभरेट लाग्छ, राम्रो लाग्छ भने मेरो एउटा स्ट्राटेजी के छ भन्दा यही यो विकली भयो होइन। मन्थली तपाईँले टप लुजर्सहरू पनि कुनै सोर्सबाट पाउनुभयो भने त्यो पनि एउटा तपाईँको स्टक छान्ने एउटा माध्यम हुनसक्छ। र यहाँ पनि तपाईँको विकली गुमाएका कम्पनीहरूको लिस्ट छ, किनकि कमाउनेले सधैँ कमाउँदैन, गुमाउनेले सधैँ गुमाउँदैन के। सो यिनीहरूको टर्न आउन सक्छ, तर तपाईँले यही टप लुजर्स भएकै आधारमा किन्न चाहिँ भएन, तर फन्डामेन्टली र टेक्निकल्ली चाहिँ सपोर्ट गर्नु पर्यो। सबैभन्दा बढी किनिएका कम्पनीहरू चाहिँ एनबिबी, निफ्रा, अपर, नबिल, एनटिसी, एनएलआइसी, एनएचपिसी, एनआइसिएल, एनआरआइसी अनि निक्का हो। यिनीहरू चाहिँ सबैभन्दा धेरै किनिएका कम्पनीहरू हुन् है। यिनीहरू चाहिँ सबैभन्दा बढी किनिए। यसको अर्थ के हो भने यिनीहरूको क्रेज बढ्दैछ र यिनीहरूको प्राइस पनि टप गेनरमा पनि यिनीहरू पर्न सक्छन्। यिनीहरू राम्रा कम्पनी भन्ने पनि एक किसिमले अर्थ्याउन सकिन्छ। अब निष्कर्षमा अब हाम्रो सबैभन्दा मेन कुरा भनेको त यी त देखिएका कुरा भए, देखिएका कुरा डाटा कलेक्सन गरेको मात्रै हो। अब आगामी हप्ताको प्रोजेक्सन के छ भन्ने सन्दर्भमा म यहाँहरूलाई एउटा चार्ट निकाल्न चाहन्छु। ओके, अब अलिकति जुम गर्न चाहन्छु म। यो अहिलेको लेटेस्ट स्टक्स नै हेरौँ। मैले दुईटा इन्डिकेटर आरएसआई र एमएसिडीको आधारमा आगामी हप्ता के होला भन्ने सन्दर्भमा मैले प्रोजेक्सन दिन जाँदैछु। अब यो आरएसआई र एमएसिडी भने के हो, यो कसरी हेरिन्छ भन्ने कुरातिर गयो भने चाहिँ अलिकति क्लासमा अलिकति अर्कै मोड लिन्छ। आरएसआई, एमएसिडी लगायत टेक्निकल एनालिसिसका विभिन्न पक्षहरू पनि यहाँहरूलाई म छुट्टै सिरिज ल्याउँला। अहिलेको लागि चाहिँ तिनीहरूको आधारमा अहिले मार्केटले के देखाउँछ त्यो सम्बन्धी हेरौँ है त। एमएसिडी हिस्टोग्रामभन्दा यो तल्लो लाइनमा छ र अझै पनि यसले चाहिँ यो बियरिस मोडकै सिग्नल दिइसकेको छ। बाई सिग्नल अझै दिएको छैन यसले, तर दिन्छ। तपाईँलाई म अलिकति यो जुम आउट गरेर हिस्ट्रीमा पनि देखाउन चाहन्छु। अब अहिले हामी कुन मोडमा छौँ भन्दा यो जुन अहिलेको सिग्नल भनेको यो अराउन्ड 12 मेतिरको सिग्नल हो। 12 मेमा जुन सिग्नल दिएको थियो अहिले त्यही लेभलमा छ। यसको अर्थ के हो भने अझै 1-2 दिन बियरिसमा गएर अनि त्यसपछि मात्रै यो बाई सिग्नल दिन्छ जस्तो लाग्छ। तर अहिले किन्दा पनि फरक चाहिँ पर्दैन, अब किन्दा धेरै घट्ने चान्सेस हुँदैन। अनि आरएसआईले पनि अब आरएसआई पनि ओभरबट जोनबाट बिस्तारै ओभरसेल जोनबाट बिस्तारै माथि जाँदैछ। यसको अर्थ के हो भने मार्केटमा किन्नेको चाप बढ्दैछ भन्ने हो। किन्नेको चाप जब बढ्छ नि, ओभरसेलबाट बिस्तारै माथि यो जान थालेपछि मान्छेहरू अब किन्नतिर लागेका छन् है भन्ने सिग्नल जान्छ। किन्नेतिर लागेका छन् भने के हो, मार्केट बढ्न सक्छ भन्ने सङ्केत हो। दुईटा सपोर्ट लाइन खिचिसकेको छ। यसको अर्थ के हो भने केही समय एमएसिडीको आधारमा केही समय अझै 1-2 दिन घट्न सक्छ, तर धेरै चाहिँ घट्दैन। मेरो बुझाइमा मार्केटमा 1-2 करेक्सन आउन सक्छ, तर बियरिस मोड पक्रिन्छ जस्तो मलाई लाग्छ। बाँकी कुरा समग्र देशको इकोनोमिक स्ट्याटस अनि पोलिटिकल स्ट्याटस त्यसको आधारमा पनि तपाईँले लगानीको स्ट्राटेजी बनाउनु होला। यसै मैले मार्केट बढ्न सक्छ या घट्न सक्छ भनेको आधारमा नकिन्नु होला। त्यो मैले पहिल्यै तपाईँहरूलाई यो भिडियोमा बताउँदै आएको छु। अब यही समग्र नेप्सेको एनालिसिस गर्ने, तर तपाईँले किन्न खोजेको कम्पनीलाई पनि यसै गरी हेर्नु हो भने केही सिग्नल सपोर्टिभ सिग्नल पाउनुहुन्छ भने अब कुनै सिग्नलको यहाँ बाई सिग्नल देखाइसके पनि हुनसक्छ कि त्यो चाहिँ तपाईँले विचार गर्नु होला। जस्तै उदाहरणको लागि मैले एनआरआइसी स्टक चुज गरेँ जुन नेप्सेको भन्दा अलिकति फरक देखिसकेको छ कि यो यसमा लगभग बाई सिग्नल आइसकेको छ। हुन त अब विभिन्न न्युजहरू एनआरआइसीले भर्खरै यो रिपोर्ट पनि निकाल्यो, त्यो रिपोर्टको आधारमा पनि फरक पर्न सक्छ। किनकि टेक्निकल चार्टले मात्रै सबै कुरा गर्दैन, किनकि अब उसले अहिले टेक्निकल चार्टले चाहिँ बाई सिग्नल देला
तर चाहिँ रिपोर्ट खराब आइदियो भने त मान्छेहरूले फ्रस्ट्रेट हुन थाल्छन्। सो यी सबै कुरा चौतर्फी विचार गरेर निर्णय लिनुपर्छ। हस्त आजको यो भिडियो यति नै। अब अर्को भिडियोमा म फेरि लिएर आउनेछु। विभिन्न फन्डामेन्टल र टेक्निकल एनालिसिसको पनि भिडियो तयार हुँदैछ, त्यो पनि यहाँहरू समक्ष ल्याउँला। र सेयर मार्केटको विभिन्न अपडेटको लागि जोडिनु होला च्यानलमा। धन्यवाद।